चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाएर कुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, थुकाएर कुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा, काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा, हुनु भो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा, हुनु भो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाएर खुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, थुकाएर खुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, देख्छु महिमित स्वर्ग मेरो तर होइन कमाइ मेरो, आशा सुझाउँदै प्रशंसा गर्छु यो त हो धन तपाईँको, आशा सुझाउँदै प्रशंसा गर्छु यो त हो धन तपाईँको, चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त प्रेमको निम्ति, थुकाएर खुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, थुकाएर खुटाई सानो भो जति ती सब थिए मेरै निम्ति, घृणित पापलाई गर्छु घृणा कारण यही होला नि क्रुसमा, घृणित पापलाई गर्छु घृणा कारण यही होला नि क्रुसमा, सजाउँछु श्यासनमा प्रभु हृदयमा रहनुहोस् प्रभु यसमा, सजाउँछु श्यासनमा प्रभु हृदयमा रहनुहोस् प्रभु यसमा, मन मेरो लिनुहोस् प्रभु येसु तपाईँले यसलाई बनाउनु भयो, यसमा तपाईँ आफ्नो घर बनाउनुहोस् जसको लागि यो बनाउनु भयो, यसमा तपाईँ आफ्नो घर बनाउनुहोस् जसको लागि यो बनाउनु भयो, नसम्झयो जीवन हाँसेर मात्र बाँचेको, सोचन मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको, इदन गरिदेऊ भोलि त बेर भइजाला, नभए यो दिन यो जीवन रोई रोई यहाँ रहिजाला, रोई रोई यहाँ रहिजाला, सम्झिदेऊ आज, सम्झिदेऊ आज, 270 नम्बर भजन, सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ, पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ, पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछौँ, दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई, तिमी एउटा बाँचेको मान्छे त्यसको अनुग्रहले छानिएको हजारौँबाट सकिदेऊ तिमीले, नुहालाई सम्झ जल परले हुँदा मानिसको मूर्खता, सुबुझी आज नै जोसिलो भाइ ल्याऊ मित्र बोलाई, जीवन जीवनको यात्रामा दोहोस् मलाई तपाईँको बाटोमा, तपाईँको बाटोमा, त्यो ठिकै अलिकति जीवनको श्वास रहन्जेलसम्म सुसमाचारको काम गरिरहन, अन्तिम सास रहन्जेलसम्म सुसमाचारको काम गरिरहन पाऊँ भनेर भन्दै हुनुहुन्छ। र नेपाल सुसमाचार प्रचार केन्द्र सन् 1980 दशकमा स्थापना भयो, र त्यतिखेर उहाँ चाहिँ यो नेपाल सुसमाचार प्रचार केन्द्रको, अहिले त एनजिओसीको रूपमा दर्ता भयो, र त्यतिखेर 1984 यो स्थापना भयो, यो एनजिओसीको उहाँ चाहिँ फाउन्डिङ चेयरपर्सन हुनुहुन्छ।